अनलाइन लाइभ जुम मिटिङमा स्वागत छ माई डियर फ्रेन्ड्स। र यहाँनिर सिकेका कुराहरू सिकाइन्छ र अनलाइनबाटै एज अ पार्ट टाइम, एज अ फुल टाइम, एज अ जब पर्सन, एज अ हाउसवाइफ, एज अ स्टुडेन्टले पार्ट टाइम फुल टाइम मजाले काम गर्न सक्नुहुनेछ र त्यो पनि एक डिजिटल्ली रूपमा माई डियर फ्रेन्ड्स। वेलकम टु द मेटा वेल भिबुस्ट प्रोजेक्ट डाइनामिक प्रेजेन्टेसन जुम सेसन पावरेड बाई टाइगर टिम नेपाल। प्रेजेन्टेसन बाई सूर्यवंशी मगर। माई डियर फ्रेन्ड्स, आज हामी यस्तो सिस्टमको चर्चा गर्नेछौँ जहाँनिर तपाईँले महिनाको 50,000 लिएर लाख 2 लाख अथवा अनलिमिटेड तपाईँले प्यासिभ इन्कम जनरेट गर्न सक्नुहुनेछ र तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँबाटै मजाले काम गर्न सक्नुहुनेछ माई डियर फ्रेन्ड्स। र अब ढिला नगरिकन अगाडि बढौँ र आज जे जति पनि इन्कम हुनेछ र जे जति पनि जानकारी मिल्नेछ त्यो प्यासिभ एक्टिभ इन्कम र डिजिटली रूपमा घरमै बसेर इन्कम जनरेट गर्ने प्लेटफर्मको चर्चा हुनेछ जसको नाम हो मेटा वेल। र मेटा वेलको बारेमा चर्चा गर्नुभन्दा पहिला आज हामी चर्चा गर्नेछौँ इभोल्युसन अफ कम्युनिकेसन प्लस इभोल्युसन अफ मनी। इभोल्युसन अफ कम्युनिकेसन के हो, इभोल्युसन अफ मनीको मतलब के हो त आज म तपाईँलाई बताउने छु। किनकि माई डियर फ्रेन्ड्स, मेटा वेल यही इभोल्युसन कम्युनिकेसन इभोल्युसन अफ मनीसँगै जोडिएको छ। यो कुरा तपाईँले बुझ्न एकदमै जरुरी छ। र आज हामी यहाँनिर जस्ट देख्न सक्छौँ कुरा गर्ने तरिका, यानि इभोल्युसन अफ कम्युनिकेसन। चिठीबाट टेलिकम हुँदै मोबाइलबाट अब मेटाभर्समा। माई डियर फ्रेन्ड्स, तपाईँलाई पक्कै पनि थाहा छ र तपाईँको बाबुबाजेले पनि पक्कै पनि भन्नुभएको थियो होला कि कुनै समयमा चिठी पठाएर एकअर्कासँग यानि एकअर्काको हाल खबर के कस्तो छौ भनेर सोधिने गरिन्थ्यो। किनकि त्यो समयमा माई डियर फ्रेन्ड्स कुनै टेलिफोन थिएन, जुन एक जमाना थियो। आवश्यकता नै आविष्कारको जननी हो। चिठीको जमानामा प्रब्लम के आयो, तपाईँको परिवारमा यदि कुनै व्यक्ति नेपालदेखि भारतमा गएको छ भने त्यसको हाल खबर लिनको लागि पहिला नेपालबाट भारत जाने व्यक्तिलाई तपाईँले चिठी पठाउनु पर्यो। अनि गएर उता त्यो व्यक्ति सही छ कि छैन भनेर फेरि त्यो व्यक्तिसँग चिठी पुगे पश्चात बल्ल तपाईँको हातमा चिठी पुग्ने भयो माई डियर फ्रेन्ड्स। जसले गर्दाखेरि कयौँ दिन, कयौँ महिना, कयौँ वर्षसम्म पनि पठाउनु पर्ने अवस्था हुन्थ्यो। आवश्यकता नै आविष्कारको जननी हो र सुरुवात भयो टेलिकमबाट। अर्थात् टेलिकम यस्तो प्रणाली, यस्तो टेक्नोलोजी बनियो कि एक कलको भरमा तपाईँको हालखबर घरमा माई डियर फ्रेन्ड्स। र यहाँनिर पनि समस्या के आयो भने टेलिकम हर ठाउँमा नटिप्ने, हर क्षेत्रमा लैजान नमिल्ने होइन। र यसको सोल्युसन एक नोकिया मोबाइलबाट सुरुवात भयो, सानो टिकटिकी मोबाइल। र पक्कै पनि तपाईँले यो मोबाइल चलाउनु भएको छ होला अथवा थियो होला। र माई डियर फ्रेन्ड्स, जसले गर्दाखेरि घरमा मोबाइल त भयो तर नेटवर्कको इस्यु पनि भयो, धेरै समस्याहरू भए र जसले गर्दाखेरि एक टच मोबाइलमा चाहिँ परिणत भयो। र माई डियर फ्रेन्ड्स, आज तपाईँ हाम्रो हातमा एक टच स्क्रिन मोबाइल छ जहाँनिर हामीले अडियो पठाउन सक्छौँ, भिडियो कल गर्न सक्छौँ, भिडियो पठाउन सक्छौँ, भिडियो राख्न सक्छौँ, टेक्स्ट टाइपिङ गर्न सक्छौँ। यस्तो लाग्छ यो फिजिकल दुनियाँमा हामीले जे पनि गरिरहेका छौँ त्यो सबै काम एक डिजिटलको दुनियाँमा गर्न सक्छौँ। र माई डियर फ्रेन्ड्स, तपाईँको साथी कहाँ छ, के गर्दैछ, पुरै पारदर्शित हेरेर कुरा गर्न सक्नुहुन्छ। तर माई डियर फ्रेन्ड्स, तर कुनै समय चिठीको समयमा या टेलिकमको समयमा या टिकटिकी मोबाइलको समयमा एक टच मोबाइल आउनेछ र हेरेरै कुरा गर्न मिल्नेछ। विश्वव्यापी 20-30 रुपियाँको प्याकेज लिएर तपाईँले घन्टौँ दिनभरि कुरा गर्न पाउनुहुनेछ हेरेर। त्यो समयमा चिठीको जमानाको मान्छेहरूलाई या टेलिकम चलाउने मान्छेहरूलाई यदि यो टच मोबाइलको बारेमा, यो टच मोबाइलको भविष्यको बारेमा बताइदिएको भए सायद त्यो समयमा विश्वास गर्न गाह्रो हुन्थ्यो। सायद तपाईँलाई उनीहरूले बौलाहा पनि भन्थ्यो होला माई डियर फ्रेन्ड्स। तर आज त्यो साँच्चीकै तपाईँ हामी देख्दैछौँ र तपाईँ हामी यो टच मोबाइलको
पार्ट बनेका छौँ। र माई डियर फ्रेन्ड्स, यहाँनिर टच मोबाइल आए लगत्तै विभिन्न सोसल प्लेटफर्महरू आए, जहाँनिर कयौँ व्यक्तिहरूले यहाँनिरबाट आफ्नो लाइफ बनाए। तर तपाईँ हामी युजर भयौँ माई डियर फ्रेन्ड्स। तर जसले पनि यो टेक्नोलोजीलाई बुझ्यो आज उनीहरू करोडौँमा चलिरहेका छन् माई डियर फ्रेन्ड्स। र अब यहाँनिर जो सोसल मिडियामा तपाईँ जो युजर बन्नुभयो, अब युजर नहुनुहोस् माई डियर फ्रेन्ड्स। यसको अपग्रेड भर्जन मेटाभर्स आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मेटाभर्स। मेटाभर्स इन्टरनेटको तेस्रो चरण, जहाँनिर तपाईँको डेटा एक्सेस अहिले पनि भइरहेकै छ। तर यहाँनिर तपाईँ जस्तै हुबहु यानि तपाईँको अवतार त्यो मेटाभर्सको दुनियाँ अर्थात् इन्टरनेटको दुनियाँमा प्रवेश गर्नेछ। र त्यो हुबहु अवतारले र तपाईँ जोसँग कुरा गर्न चाहनुहुन्छ त्यो व्यक्तिको पनि हुबहु अवतार इन्टरनेटमा प्रवेश गर्नेछ। र त्यहाँनिर सहर, लडाइँ, गेमिङ, घर जग्गा, होटेल या कपडाको दुकानहरू, रोडहरू, गाडीहरू सब हुनेछ, जुन अहिलेको समय फिजिकल दुनियाँमा जे छ त्यो भन्दा अधिक युनिक हुनेवाला छ मेटाभर्सको दुनियाँमा। तर अझै पनि तपाईँलाई विश्वास नलाग्न सक्छ माई डियर फ्रेन्ड्स। तर यो सुरुवात भइसक्यो। तर यसमा प्रवेश गर्नको लागि अब जसरी एकअर्कालाई हेर्नको लागि हामी नोकिया मोबाइलबाट एक टच मोबाइलमा अपग्रेड भयौँ, त्यसरी नै यो दुनियाँ मेटाभर्सको एक भर्चुअल दुनियाँमा हामी प्रवेश गर्नको लागि यसको बेनिफिट लिनको लागि हामीलाई एक हेडसेटको आवश्यकता पर्ने हुन्छ माई डियर फ्रेन्ड्स। र अब मेटाभर्सको दुनियाँ धेरै टाढा छैन। र तपाईँले वाट्सएप, फेसबुक, इन्स्टाग्राम अथवा गुगल जे पनि खोल्नुहुन्छ नि, सुरुवातीमा मेटा देखाइरहेको हुन्छ। अब सोच्नुहोस् मेटाभर्सको दुनियाँमा तपाईँ आफ्नो आफन्तजनहरूसँग भेटेरै कुरा गर्न जब पाउनुहुनेछ, एकअर्कालाई जब छुन पाउनुहुनेछ, तपाईँको रियल शरीर, तपाईँको फिजिकल शरीर आफ्नै घरमा छ र तपाईँको साथीको पनि आफ्नै घरमा छ, तर तपाईँले हुबहु अवतार इन्टरनेटको दुनियाँमा पठाएर विभिन्न सहरहरूमा घुमेरै कुरा गर्न पाउनुहुनेछ नि। जब यो फेसिलिटी डेभलप भएपछि के तपाईँ टच मोबाइलमै यानि एक स्मार्ट मोबाइलमै बस्नुहुनेछ त? सो मलाई लाग्छ डेफिनेटली तपाईँ बस्नुहुने छैन। यो नै हो इन्टरनेटको तेस्रो चरण माई डियर फ्रेन्ड्स। र अब अर्को कुरा गरौँ यहाँनिर सम्पर्कको यात्रा। अब व्यापारको डिजिटल युगमा सामानको लेनदेन कसरी सुरुवात भएको थियो त? यहाँ देख्न सक्नुहुन्छ वाटर प्रणाली अर्थात् सामानको लेनदेन। सामानको लेनदेन आज पनि हामी गरिरहेका छौँ, तर सुरुवाती 100-200 वर्ष पहिला पैसा थिएन। त्यो समयमा कसरी सामानको लेनदेन हुने गर्थ्यो त माई डियर फ्रेन्ड्स? तपाईँसँग गहुँ छ, मसँग चामल। तपाईँसँग बाख्रा छ, मसँग भैँसी छ। तपाईँसँग कुखुरा छ, मसँग जमिन छ। जस्तै मलाई चामल चाहिएको छ, मसँग गहुँ छ। मलाई चामल चाहिएको छ अनि मसँग गहुँ छ। र तपाईँसँग बाख्रा छ, तपाईँलाई चाहियो गहुँ अथवा चामल भने तपाईँले मलाई के दिनु पर्यो? बाख्रा दिनु पर्यो। अब यहाँनिर ट्विस्ट के आउँछ भने मानिलिउँ तपाईँसँग दिनको लागि बाख्रा मात्रै छ, तर मलाई बाख्रा चाहिएको छैन, तपाईँलाई गहुँ र चामल चाहिएको छ भनेपछि बाख्राको अलावा तपाईँसँग कुनै अप्सनै भएन। आवश्यकता नै आविष्कारको जननी माई डियर फ्रेन्ड्स। यहाँनिरबाट नै सुरुवात भयो। एक यहाँ देख्न सक्नुहुन्छ कागजी नोटमा, र तपाईँ हामीले 1 सुक्का 2 सुक्का 50 पैसा 1 रुपियाँ 2 रुपियाँ हामीले चलाएका छौँ र त्यो देखेका छौँ। र त्यसमा पनि के प्रब्लम आयो, के समस्या आयो भने कुनै व्यक्तिसँग 1 करोड रुपियाँ हुन्थ्यो भने त्यो व्यक्तिले एक ठाउँबाट अर्को ठाउँमा त्यो सामान लग्नको लागि भारी हुने समस्या, यसकै समस्याको समाधान नै एक कागजी नोटमा रूपान्तर गरियो, जो हल्का पनि होस् र एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि पनि सजिलो पनि होस् माई डियर फ्रेन्ड्स। यसमा जब परिणत भयो यहाँनिर पनि एक समस्या आयो। त्यो नोट
च्याटिने समस्या, नक्कली पैसा पर्ने समस्यादेखि लिएर हराउने समस्या या चोरिने समस्या र यसको समस्याको समाधान एक ब्याङ्किङ सेक्टरमा परेर भयो माइ डियर फ्रेन्ड्स। कागज पनि बोक्न परेन, चाहेको नोट तपाईँले ब्याङ्कमा गएर मजाले निकाल्न सक्ने एक प्रणाली आयो। र यहाँनिर पनि एक समस्या के आयो भने दुर्गम क्षेत्रमा जो बसोबास गर्नुहुन्छ साथीहरू, उहाँलाई पैसा चाहियो भने 1 दिन होइन 2 दिन कयौँ दिनसम्म हिँडेर ब्याङ्कमा जानुपर्ने समस्या देखियो, जसको समाधान डिजिटल भुक्तानी क्षेत्रमा चाहिँ परेर भयो माइ डियर फ्रेन्ड्स। जसले गर्दाखेरि आफ्नै घरमा बसेर इन्टरनेटको प्रयोगले एक ठाउँबाट अर्को ठाउँमा पैसा ट्रान्सफर गर्नको लागि चाहिँ अपग्रेड भयो र माइ डियर फ्रेन्ड्स अब यहाँनिर पनि के समस्या आयो, ब्याङ्किङ सेक्टरमा ब्याङ्कहरूको मनमानी अथवा तपाईँको पैसा 1 करोड छ भने दिनमा 10 लाखको लिमिट छ भने त्यो 1 करोड रुपियाँ निकाल्नको लागि 10 दिन कुरायो। हुन तपाईँको पैसा हो तर 10 दिन लाग्यो। शनिबार बन्द, शुक्रबार दिउँसोसम्म। अनि मानिलिउँ तपाईँको कुनै साथीले शनिबार पैसा पठाइदियो, मानिलिउँ तपाईँको घरमा कोही व्यक्ति एकदमै इमर्जेन्सी बिमार छ अनि तपाईँको साथीले विदेशबाट शनिबारको दिन पैसा ब्याङ्कमा डिपोजिट गरिदियो। अब त्यो अवस्थामा ब्याङ्क बन्द। अब तपाईँ के गर्ने? तपाईँको आफ्नो मान्छे ब्याडमा छटपटाइरहेको छ तर पैसा निकाल्न पाउनुहुन्न। यो समस्या एक ब्याङ्किङ सेक्टरमा देखियो माइ डियर फ्रेन्ड्स। र यहाँनिर तपाईँको पैसा कतिखेर कसले निकालिदिन्छ या ब्याङ्कको जो मनमानीले गर्दाखेरि कयौँ मान्छेहरूको लाखदेखि करोडसम्म पनि पैसा हिनामिना भएको देखियो। र जसले गर्दाखेरि यो समस्या एकदमै ठुलो हो, जसले गर्दाखेरि यहाँनिर एक क्रिप्टो करेन्सीको चाहिँ आविष्कार गर्न पुग्यो। यो डिजिटल मनी यानि मेटाभर्स एक भर्चुअल मुद्रा जुन इन्टरनेटमै चल्दछ। यसलाई हातले छोप्न मिल्दैन माइ डियर फ्रेन्ड्स, यसलाई हातले छोप्न मिल्दैन, यो इन्टरनेटमै सर्भाइभ गर्छ। र यो 2008 सालमा आजभन्दा 16-17 वर्ष पहिला क्रिप्टो करेन्सीको आविष्कार भयो जुन सटोसी नाकामोको व्यक्तिले लन्च गरेको भनिन्छ। र क्रिप्टो करेन्सी भनेको के हो? क्रिप्टो भनेको प्राइभेट र करेन्सी भनेको मुद्रा। यो मुद्रा न कोही ब्याङ्कको कन्ट्रोलमा हुन्छ, न कुनै सरकारको कन्ट्रोलमा, न कुनै देशको कन्ट्रोलमा। यो पैसा तपाईँले जुनसुकै देशबाट जुनसुकै देशमा तपाईँले 1 सेकेन्डमै पठाउन सक्नुहुन्छ, त्यो पनि सानो फिसमै। मानिलिउँ 1 लाख रुपियाँ क्रिप्टो करेन्सी पठाउनु छ भने तपाईँले मात्रै 10 पैसा जुनसुकै देशमा पनि ट्रान्सफर गर्न सक्नुभयो, त्यो पनि 1 सेकेन्डमै। 24 घन्टा पठाउन सक्नुभयो। न ब्याङ्कले रोक्छ, न सरकारले रोक्छ, न कुनै देशले नै रोक्न सक्छ। यो एक डिसेन्ट्रलाइज मुद्रा भयो, अर्थात् कुनै थर्ड पार्टी बिना नै चल्ने मुद्रा। यो मुद्रा चल्नको लागि मात्रै इन्टरनेटको आवश्यकता पर्ने भयो माइ डियर फ्रेन्ड्स। र यो मेटाभर्स जो व्यापार रहेको छ, मेटाभर्स व्यापारमा यानि मेटाभर्सको जो दुनियाँ रहेको छ, जो अग्लो पिँढी इन्टरनेटको तेस्रो चरण रहेको छ, यहाँनिर नै हो युज हुने क्रिप्टो करेन्सी माइ डियर फ्रेन्ड्स। र कयौँ साथीहरूले क्रिप्टो करेन्सी स्क्याम हो पनि भन्नुहुन्छ। तर माइ डियर फ्रेन्ड्स, म तपाईँलाई के भन्छु भने जस्तै मानिलिउँ नेपालमा अम्बुजा सिमेन्टले सेयर जारी गर्यो, जुन सेयर एउटा सेयरको मूल्य 50 रुपियाँ भयो र 1 लाख सेयर जारी गर्यो। अनि 50 रुपियाँबाट सुरुवात भएको सेयर 1000 या 500 पुग्यो या 2000 पुग्यो। अब त्यो सेयरमा लगानी लाग्ने भनेको नेपाली रुपैयाँ हो है। अब त्यो सेयर डुब्यो भने अब के तपाईँले नेपाली रुपैयाँलाई गाली गर्न मिल्छ? मिल्दैन माइ डियर फ्रेन्ड्स। खराब के हो त? अम्बुजा सिमेन्टको सेयर। खराबी के हो त? अम्बुजा कम्पनी। सेम त्यसरी नै कयौँ प्रोजेक्टहरू मार्केटमा छन्,
जसले क्रिप्टो करेन्सी जो ग्लोबल जो भर्चुअल मुद्रा युज गर्छन्, भर्चुअल मुद्राको माध्यमबाट कमाइ गर्छन् र भोलिको दिनमा गएर त्यो कम्पनी या त्यो सिस्टम भागिदिन्छ र जसको पछाडि एउटा के दाग लाग्छ, क्रिप्टो करेन्सीको दाग लाग्छ। तर माइ डियर फ्रेन्ड्स, खराब क्रिप्टो करेन्सी होइन, खराब त्यो सिस्टम हो, जो सिस्टम आयो, 2 दिन चल्यो र भागिदियो। माइ डियर फ्रेन्ड्स, क्रिप्टो करेन्सी यदि खराब हुन्थ्यो भने आज मार्केटमा रहँदैन थियो। यो एक डिजिटल मुद्रा हो माइ डियर फ्रेन्ड्स, जुनसुकै देशमा पनि युज गर्न मिल्ने, जुनसुकै सिस्टममा पनि युज गर्न मिल्ने। र अब हामी अगाडि बढौँ र यहाँनिर देख्न सक्छौँ कि बिटकोइन नामक क्रिप्टो करेन्सीबाट सुरुवात भएको थियो र यहाँनिर हेर्नु होला, सुरुवाती मूल्य यसको 2010 सालमा 0.0030 भनेको नेपाली रुपैयाँ मात्रै 8-10 रुपियाँमा सुरुवात थिए यसको मूल्य र 2026 सालमा नभएर 2025 सालमा यसको मूल्य 1,26,000 USD पुग्यो। भनेको जसले 10 रुपियाँ लगाए आज 16-17 वर्ष पश्चात 2025 सालमा 1,26,000 भनेको नेपाली रुपैयाँ आसपास लगभग 2 करोड पर्न जान्छ माइ डियर फ्रेन्ड्स, 2 करोड। र अहिले जो फिलहाल जो रेट रहेको छ 64,600 माइ डियर फ्रेन्ड्स, यसको रेट तलमाथि हुन्छ। र क्रिप्टो करेन्सीमा पनि जसरी नेपाली सेयर मार्केटको रेट तलमाथि हुन्छ, सेम त्यसरी नै क्रिप्टो करेन्सीमा पनि तलमाथि हुन्छ। र जसरी नेपाली मुद्रा 1 रुपियाँ भोलि गएर 100 रुपियाँ कहिले पनि हुँदैन नेपाली रुपैयाँ, त्यसरी नै क्रिप्टो करेन्सीको पनि स्टेबल मुद्रा हुन्छ, जुन मुद्रा भोलिको दिनमा गएर $1 कहिले पनि $100 हुँदैन माइ डियर फ्रेन्ड्स। र अब यहाँनिर फेरि सेकेन्ड क्रिप्टो करेन्सी आयो 2015 सालमा 31 पैसाको साथमा, नेपाली 40-45 रुपियाँ मात्रै र यसको अल टाइम हाई $4,891 पुग्यो 2021 सालमा, यानि 6 वर्षमै। सोच्नुहोस्, मात्र 40-45 रुपियाँ लगाएर 6 वर्ष जसले वेट गर्यो नि उसको $4,891 हुन पुग्यो, भनेको नेपाली रुपियाँ तकरिबन 7 लाखको आसपास माइ डियर फ्रेन्ड्स। र त्यस पश्चात BNB क्रिप्टो लन्च भयो 2017 सालमा 0.10 पैसाको आसपास, नेपाली मुद्रा 16-17 रुपियाँमा $793 हाई पुग्यो 2024 सालमा। 4-5 वर्षमै 1 लाखभन्दा माथि, 15-16 रुपियाँ लगाउनेको 1 लाखभन्दा माथिमा चाहिँ रूपान्तर भयो। र त्यसै लगत्तै सोलाना कोइन लन्च भयो, मात्रै 22 पैसा, नेपाली 30 रुपियाँको आसपासमा। अनि गरी यसको हाइएस्ट रेट $259 हुन पुग्यो, त्यो पनि मात्रै 5 वर्षमा। जसले 30 रुपियाँ लगाएको थियो उसको 50,000 भन्दा माथि हुन पुग्यो। यो हो क्रिप्टो करेन्सीको पावर। जसले क्रिप्टो करेन्सीलाई बुझ्यो उसले पैसा अथाह कमायो माइ डियर फ्रेन्ड्स। र आज यहाँ देख्न सक्नुहुन्छ क्रिप्टो कुन कुन देशमा या कानुनी रूपमा लागू छ त। कुनै समयमा युनाइटेड अमेरिकाले क्रिप्टो हावा हो, यो स्क्याम हो, यसलाई लागू गर्न हुन्न भनेर धेरै कुराहरू काट्ने गर्थ्यो। तर आज त्यसैले लिगल गरेको छ 1 नम्बरमा। त्यसै लगत्तै युनाइटेड, एल सल्भाडोर, क्यानाडा, जापान, जर्मनी, स्विजरल्यान्ड, अस्ट्रेलिया, सिङ्गापुर, साउथ युनाइटेड ठुला देशहरूले क्रिप्टो करेन्सीलाई लिगलाइज गरिसके माइ डियर फ्रेन्ड्स। र क्रिप्टो करेन्सी होल्ड गर्नेहरू मध्ये आज कुनै समयमा अमेरिकाले क्रिप्टो करेन्सी ठिक होइन, यो हावा हो भन्ने देश आज त्यहीसँग $37.7 बिलियन को चाहिँ क्रिप्टो होल्ड गर्छ, अर्थात् 3,28,372 वटा क्रिप्टो होल्ड गर्छ माइ डियर फ्रेन्ड्स। जसरी कुनै समयमा
सुन होल्ड गर्थ्यो भने अब सुनको समय गइसक्यो, अर्थात् गोल्डको समय गइसक्यो। त्यसको ठाउँ अब क्रिप्टोले लिँदैछ माइ डियर फ्रेन्ड्स। र चीन, बेलायत, युक्रेन, एल सल्भाडोर जस्ता कैयौँ देशहरूले क्रिप्टो होल्ड गर्छ र माइ डियर फ्रेन्ड्स। र अब क्रिप्टो करेन्सीको भविष्य कहाँसम्म छ भन्ने कुरा चाहिँ तपाईँले पक्कै पनि बुझ्नुभयो होला। र क्रिप्टो करेन्सी हर देशले अपनाइरहेको छ। हाम्रो भारत, संयुक्त भारत, जो पडोसी भारतले पनि एक्सेप्ट गरिसकेको छ। कुनै समयमा यो लिगल गर्न हुन्न भनेर क्रिप्टोको पछाडि ब्यान गर्न पछाडि लागेको थियो, तर आज भारत, भुटान जस्ता देशहरूले एक्सेप्ट गरिसकेका छन्। र नेपालमा पुराना बुढा खाडाहरूले लिगल गरेको भनेको भ्रष्टाचारी, अर्थात् भ्रष्टाचार गरे होइन, त्यही नै लिगल भयो। तर नयाँ नयाँ टेक्नोलोजीहरूलाई नेपालमा भिट्न दिएनन्। तर अबको समय जो बालेन सरकारले क्रिप्टो करेन्सीलाई अब लिगलाइज गर्ने चाहिँ बाचापत्रमा छ र अब केही समयमा आशा गरौँ केही समयमा लिगलाइज हुनेछ। र माइ डियर फ्रेन्ड्स, यदि तपाईँ लिगल इल्लिगलको कुरा गर्नुहुन्छ भने गरिबी भन्दा ठुलो कुरो केही होइन। पहिला कमाउनुहोस्, त्यसपछि बल्ल लिगल इल्लिगलको सोच्नुहोस् माइ डियर फ्रेन्ड्स। र हर देशले क्रिप्टो करेन्सीलाई एक्सेप्ट गरिरहेको छ। र किन गरिरहेको छ भन्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ क्रिप्टो करेन्सीको भविष्य। यहाँनिर देख्न सक्नुहुन्छ ब्लकचेन द टेक्नोलोजी अफ ट्रस्ट। यहाँनिर क्रिप्टो करेन्सीको काम के हो त? पैसाको लेनदेनको मात्रै काम नभएर यसको अरू काम के हो त? यहाँनिर तपाईँको एक वालेट हुन्छ, त्यहाँनिर एक क्युआर एड्रेस हुन्छ र यहाँनिर जो पैसा हुन्छ त्यो के त ब्लकचेनमा सेभ हुन्छ र त्यो मोबाइल यानि इन्टरनेटमा सेभ हुन्छ। यहाँनिर एक नेटवर्क हुन्छ, यहाँनिर एक स्ट्रङ लेजर हुन्छ, एक चेन हुन्छ। अनि गएर यहाँनिर भेरिफाइड गर्ने माइनरहरू हुने हुन्छन्। यहाँनिर ट्रान्जेक्सन सिक्योर हुन्छ, ट्रान्जेक्सन रिकर्ड हुन्छ। यहाँनिर स्मार्ट कन्ट्र्याक्ट हुन्छ र यहाँनिर सेन्ड रिसिभको अप्सन हुन्छ। डिजिटल करेन्सी वर्ल्ड वाइड होल चल्छ। यहाँनिर फुल्ली अटोमेटिकली चल्छ। यहाँनिर यो मुद्रा चल्नको लागि कुनै देश या कुनै निकायले कन्ट्रोल गर्न मिल्दैन। यहाँनिर कुनै पनि ट्रान्जेक्सनहरू पारदर्शिता हुन्छ, 24 घन्टा ट्रान्जेक्सन हुन्छ र जुन ट्रान्जेक्सनको जो भेरिफाइड हुने हुन्छ त्यो माइनरहरूले गर्ने गर्छन्। अर्थात् लाखौँ करोडौँ इन्भेस्टमेन्ट गरेर ल्यापटप, कम्प्युटरको डिभाइसेस लिएर ट्रान्जेक्सन भेरिफाइड गर्ने गर्छन्, जसबापत सानो फिस त्यो माइनरहरूले प्राप्त गर्छन्। जसरी तपाईँ हामीले आजको समयमा मोबाइल ब्याङ्किङ चलाउँछौँ भने त्यसको ट्रान्जेक्सनलाई भेरिफाइड भनेको ब्याङ्कमा रहने इम्प्लोयीहरूले गर्ने गर्छन्, जसबापत हामीबाट केही मात्रामा फिस लिन्छन्। तर त्यो सिस्टममा भनेको एडी, डिली, चेन्ज या हेरफेर बदलाव गर्न मजाले मिल्छ र जसले गर्दाखेरि तपाईँ हामी अन्यायमा परिन्छ र जसको कारणले कैयौँ व्यक्तिहरूले पैसा गुमाएका छन्। र माइ डियर फ्रेन्ड्स, यहाँनिर भनेको सबै पारदर्शिता हुन्छ र पैसाको लेनदेनमा मात्र होइन, चाहे त्यो भोट हाल्ने क्षेत्रमा होस्, चाहे तपाईँको डिजिटल आइडेन्टिटी होस्, हर कुराहरू क्रिप्टो करेन्सीमा एकचोटि डिप्लोय भएपछि जसले पनि जहाँनिरबाट पनि मजाले हेर्न सक्छ। एकचोटि भेरिफाइड भएपछि त्यो ट्रान्जेक्सन इन्टरनेटको हर डिभाइसेसमा कनेक्टिङ हुन जान्छ, अर्थात् सेभ हुन जान्छ, जसले गर्दाखेरि त्यो ट्रान्जेक्सनलाई, त्यो डेटालाई यदि एक पर्सनले, एक व्यक्तिले हटाउन पनि चाह्यो भने लाखौँ करोडौँ इन्टरनेटको डिभाइसेसलाई ह्याक गर्नुपर्ने हुन्छ, जुन इम्पोसिबल छ माइ डियर फ्रेन्ड्स। जसले गर्दाखेरि तपाईँ हाम्रो डेटा 100% सेफ एन्ड सिक्योर हुन जान्छ माइ डियर फ्रेन्ड्स। र यो अति आवश्यक थियो र सुरुवात भइसकेको छ। र अब यहाँनिर मार्केटमा दुई सिस्टमहरू अभाइलेबल छन्। एक नम्बरमा सेन्ट्रलाइज
2 नम्बरमा डिसेन्ट्रलाइज, सेन्ट्रलाइजेड अथोरिटी अर्थात् त्यहाँनिर एक मालिक हुने हुन्छ, त्यहाँनिर एक कम्पनी हुने हुन्छ, जुन सारा कन्ट्रोलिङ पावर भनेको एक एमडी सिएमडीको हातमा हुन्छ, जसले गर्दाखेरि कुनै पनि समयमा त्यो कम्पनी भाग्न सक्छ या कुनै पनि समयमा त्यो एमडी सिएमडीले तपाईँ हाम्रो डेटाहरूमाथि छेडखानी गर्न सक्छ। त्यो कयौँ कम्पनीले गरेका छन्, तर मैले सबै कम्पनीलाई नराम्रो चाहिँ भने होइन। कयौँ कम्पनीहरू राम्रा पनि छन्, तर धेरै जसो नराम्रा पनि छन्। र जुन कम्पनीमा एक व्यक्तिकै हात छ, त्यो भोलिको दिनमा गएर जेसुकै पनि चाहिँ हुनसक्छ, किनकि त्यो अथोरिटी एक सेन्ट्रलाइज सिस्टममा हुने हुन्छ, जहाँनिर ओटिपीको आवश्यकता हुन्छ। ओटिपी या डकुमेन्ट तपाईँको किन माग्छ, या कुनै ब्याङ्कले हो, चाहे फेसबुकले, चाहे वाट्सएपले, चाहे तपाईँ जुन कम्पनीमा हुनुहुन्छ त्यो कम्पनी किन माग्छ त भन्दा तपाईँको डेटामाथि कन्ट्रोल गर्नको लागि। तपाईँको डेटा कन्ट्रोल गरिदिए पश्चात ओटिपी माग्छ, बल्ल पासपोर्ट जनरेट गर्न दिन्छ र पासपोर्ट सबै डेटाहरू त्यही कम्पनीकै हातमा हुन्छ, जसले गर्दाखेरि जतिखेर पनि तपाईँको भविष्यमाथि खेलवाड गर्न सक्छ। यसको सोल्युसन डिसेन्ट्रलाइजेड आइसकेको छ, यानि क्रिप्टो करेन्सी अन्तर्गत डिसेन्ट्रलाइज पर्दछ, अर्थात् जहाँनिर एमडी-सिएमडीको आवश्यकता पर्दैन, फुल्ली अटोमेटिकली हो। यहाँनिर कुनै पनि सिस्टम एकचोटि डिप्लोय भएपछि यहाँनिर एडिट डिलिट गर्न मिलेन। यहाँनिर मात्र युजरहरू हुने भयो, हर युजरहरूको ट्रान्जेक्सन त्यहाँनिर भेरिफाइड गर्ने एक माइनरहरू हुने भयो। र माइनरहरूको काम के हो, भेरिफाइड गर्ने। रामले सामलाई पैसा पठाएको छ भने यो एड्रेस सही छ कि छैन भेरिफाइड गरिदियो र केही पैसा लियो र काम सकियो। यति मात्रै, बिचमा कोही थर्ड पार्टी हुँदैन, फुल्ली अटोमेटिकली हुन्छ। र माई डियर फ्रेन्ड्स, र आज मेटा व्हेल प्रोजेक्ट एक डिसेन्ट्रलाइजेड बेस्ड प्रोजेक्ट हो। माई डियर फ्रेन्ड्स, एक 15-20 वर्ष पश्चात समयले पनि फर्को मार्छ माई डियर फ्रेन्ड्स, र अबको समय डिसेन्ट्रलाइजको र माई डियर फ्रेन्ड्स, र जसले गर्दाखेरि यहाँनिर कोही कम्पनी छैन। पिबी, बिबिसिसी, लेग मेन्टेन, साइड मेन्टेन अथवा रिपर्चेसिङ या म्याचिङ या कुनै ऱ्याङ्क या क्लोजिङको पनि कोही प्रब्लम छैन। क्लोजिङको अर्थ के, तपाईँले महिनाभरि त्यो कम्पनीको लागि काम गर्नुभयो र महिनाको 5-10 तारिकतिर या 20 तारिकतिर त्यो क्लोज हुन्छ, अनि गएर पैसा कसलाई के कति दिने ऱ्याङ्किङको हिसाबले, म्याचिङको हिसाबले तपाईँले एक साइडमा बिजनेस जो दिनुभएको छ त्यो बिजनेस फेरि एक साइडमा दिन सक्नु भएन भने, राइट लेफ्ट मिलाएर पनि म्याचिङ गर्न सक्नु भएन भने त्यो बिजनेस कम्पनीको लागि त गयो, तर तपाईँको प्रफिट के भयो त, जिरो माई डियर फ्रेन्ड्स। त्यो प्रब्लम यहाँनिर छैन। यहाँनिर फुल्ली ब्लकचेन बेस्ड हो। ब्लकचेनको मतलब के, तपाईँको डेटा एक कम्प्युटरको डिभाइसेसमा अर्थात् इन्टरनेटको डिभाइसेसमा ब्लक हुँदै र एक चेनको रूपमा डिस्ट्रिब्युट हुने हुन्छ संसारभरि। त्यसलाई के भन्छ, ब्लकचेन नामक दिएको छ, र जसले गर्दाखेरि फुल्ली अटोमेटिकली 24 घन्टा नै रन गर्ने गर्छ र इन्स्टान्ट पे आउट आउँछ, अटोमेटिकली पे आउट आउँछ। ग्लोबल प्रोजेक्ट पर्यो, ट्रान्सपेरेन्सी अर्थात् फुल्ली पारदर्शिता हुन्छ, 100% डिस्ट्रिब्युसन हुन्छ। किनकि यहाँ कोही कम्पनी छैन, कोही एमडी सिएमडी छैन जसले तपाईँको पैसा मागोस् अथवा तपाईँसँग पैसा मागोस्। एमडी सिएमडी हुन्थ्यो भने तपाईँबाट 10%, 15%, 20% पैसा राख्छन् अनि गएर बल्ल डिस्ट्रिब्युटरहरूलाई बाँड्छन् माई डियर फ्रेन्ड्स। तर यहाँ त्यो होइन माई डियर फ्रेन्ड्स। अब यहाँनिर अगाडि बढौँ। यस्तो सिस्टम डिप्लोय गर्ने व्यक्ति को होलान्, अर्थात् सेन्ट्रलाइजेड प्रणालीबाट ठकित भएर कम्पनी भागेर जब राम्रो ऱ्याङ्कमा पुगेर महिनाको 4-5 लाख या 10-20 लाख रुपियाँ जब चेक बन्न थाल्यो, तब सिस्टम परिवर्तन गरिदिएर, टिम हटाइदिएर, आइडी ब्लक गरिदिएर, पैसा रोकिदिएर अथवा कम्पनी भागिदिएर जो समस्या जो लिडरहरूले भोगिरहेका थिए, त्यसै लगत्तै आवश्यकता नि आविष्कारको जननीय भने जस्तो डिसेन्ट्रलाइजेड प्रोजेक्ट मार्केटमा ल्याउने पहिलो व्यक्ति को हुन्, एमआर ओखोभनिकोभ, जुन रसियाबाट बिलङ गर्छन्। एज अ सिनियर सफ्टवेयर गुगल माइक्रोसफ्ट कम्पनीमा 13 वर्षसम्म चाहिँ काम गरेको अनुभव
व्यक्ति हुन् जसले पहिलेबाटै क्रिप्टो करेन्सी अर्थात् ब्लकचेन डिसेन्ट्रलाइजमा काम गरिसकेका एक अनुभवी प्रख्यात व्यक्ति हुन् जसले आज मार्केटमा एक मेटा वेल नामक सिस्टम लन्च गरेका छन्। र माइ डियर फ्रेन्ड्स, यहाँनिर के कसरी हामी काम गर्न सक्छौँ, कुन तरिकाले हामी क्रिप्टो कमाउन सक्छौँ, त्यो आज हामी चर्चा गर्नेछौँ। माइ डियर फ्रेन्ड्स, अब यहाँनिर क्रिप्टो हामीले कुन वालेटमा लिने र कसरी सुरुवात गर्ने भन्नुहुन्छ भने यहाँनिर तपाईसँग ल्यापटप, आइफोन अथवा कम्प्युटर छ भने मेटामास्क एप युज गर्न सक्नुहुन्छ। यदि एन्ड्रोइड मोबाइल छ भने टोकन पकेट अथवा ट्रस्ट वालेट एप इन्स्टल गर्न सक्नुहुन्छ। र जसले गर्दाखेरि यहाँनिर तपाईको यो सिस्टममा आबद्ध हुनको लागि इलिजिबल बनाउँछ। माइ डियर फ्रेन्ड्स, यो एप्लिकेसन तपाईले आफ्नो प्ले स्टोरमा पाउन सक्नुहुन्छ। र अब यहाँनिर यो एप इन्स्टल गरे पश्चात आइडी कसरी बनाउने त? यहाँनिर जब आइडी तपाईँ क्रिएट गर्नुहुन्छ तब यहाँनिर 12वटा सिक्रेट की जनरेट हुन्छ माइ डियर फ्रेन्ड्स। अनि यहाँनिर यो 12वटा वर्ड तपाईले कसैलाई सेयर गर्नु भएन अथवा कसैलाई दिन भएन। मैले तपाईलाई पहिले पनि भनिसकेको छु, यहाँनिर एकचोटि भेरिफाइड भएपछि, एकचोटि डिप्लोय भएपछि एडिट डिलिट चेन्ज गर्न मिल्दैन माइ डियर फ्रेन्ड्स। जसले गर्दाखेरि यो पासवर्ड भुल्नुभयो भने तपाईको लाखौँ टिम होला अथवा लाखौँ पैसा होला या करोडौँमा होला, यो पासवर्ड भुल्नुभयो भने त्यो पैसा निकाल्न मिल्ने छैन। अथवा तपाईले कुनै व्यक्तिलाई सेयर गर्नुभयो भने जति तपाईको हक हुन्छ यो पासपोर्टमा या यो आइडीमा त्यति हक नै अर्को व्यक्तिको पनि हुनेछ। माइ डियर फ्रेन्ड्स, पासपोर्ट फेर्न मिल्दैन, यो याद गर्नु होला। र सही ठाउँमा अथवा 3-4 ठाउँ कापीमा नोट गर्नु होला। मोबाइलमा स्क्रिनसट गरेर राख्छु भन्नु होला, फेरि त्यो गर्नुभयो भने मोबाइल हराउला अथवा त्यो फोटो डिलिट होला अथवा त्यो एप्लिकेसन डिलिट होला। त्यो खण्डमा काम लाग्ने भनेकै कपीमा नोट गरेको पासपोर्ट हो। र त्यो पासपोर्ट भए पश्चात एप्लिकेसन डिलिट भए पनि फेरि इन्स्टल गरेर त्यो पासपोर्टलाई लगइन गरेर एन्टर गर्न सक्नुहुन्छ। तर पासपोर्ट हुन एकदमै जरुरी छ। ओके, अनि गएर यहाँनिर जब तपाईको आइडी बन्छ, यहाँनिर तपाईले पोल ब्लकचेनमा फिसको आवश्यकता पर्ने हुन्छ। यसमा फिसको लागि तकरिबन $1 को आसपास र यहाँनिर युएसडिटी यानि भर्चुअल मुद्रा क्रिप्टो करेन्सीको आवश्यकता पर्ने हुन्छ। यहाँनिर तपाईले डलर एड गर्नुपर्ने हुन्छ र त्यो डलर एड गर्नको लागि तपाईले यहाँनिर क्युआर कोडको मार्फत पनि लिन सक्नुहुन्छ अथवा तलपट्टि एड्रेस रहेको छ, यो एड्रेसबाट पनि तपाईले रिसिभ गर्न सक्नुहुन्छ। र जे जति पनि ट्रान्जेक्सनहरू हुने हुन्छ यहाँनिर सबै ब्लकचेनमा गएर हेर्न सक्नुहुनेछ, पारदर्शिता हुन्छ। ओके, र अब त्यो क्रिप्टो करेन्सी हामीले कहाँनिरबाट किन्ने त? यो क्रिप्टो करेन्सी माइ डियर फ्रेन्ड्स हामीले बाइनान्स नामक एप्लिकेसन प्ले स्टोरमा पाउँछ। तपाईँ त्यहीँबाट नै किन्न सक्नुहुन्छ। तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशबाट तपाईँले भर्चुअल मुद्रा अर्थात् क्रिप्टो करेन्सी किन्न सक्नुहुन्छ। र अब यहाँनिर एक क्रिप्टो करेन्सीको भ्यालु नेपाली रुपियाँमा 177 रुपियाँको आसपासमा रहेको छ। तपाईँ सेवा मोबाइल ब्याङ्किङ खल्टिया जे पनि प्रयोग गर्नुहुन्छ त्यसै बापत तपाईँले क्रिप्टो किनेर ट्रस्ट वालेटमा लग्न सक्नुहुन्छ र मेटा वेलमा तपाईँ आबद्ध हुन सक्नुहुन्छ। जो व्यक्तिसँग तपाईँ यो भिडियो प्राप्त गर्नुहुनेछ या जो व्यक्तिसँग तपाईँ मेटा वेलमा जोडिने हुनुहुन्छ त्यो व्यक्तिको लिङ्क लिएर तपाईँ मेटा वेलको हिस्सा बन्न सक्नुहुन्छ। र माइ डियर फ्रेन्ड्स, मेटा वेल एक इकोसिस्टम हो, ब्रह्मास्त्र, जहाँनिर एक छाताभित्रै यहाँनिर कयौँ प्रोजेक्टमा तपाईँ हिस्सा भएर मल्टिपल सोर्सेस बनाउन सक्नुहुन्छ। र फर्स्ट अफ अल त टिएनएस रहेको छ, अनि गएर सिइएस रहेको छ, अनि गएर बी बुस्ट प्रोग्राम रहेको छ। यो लाइभ भइसकेको छ अर्थात् लन्च भइसकेको छ। अनि गएर लन्च हुने क्रममा एनएफटी मेटाभर्स जुन फेसबुक वाट्सएप पनि मेटाभर्समा काम गरिरहेका छन् र मेटा वेलमा तपाईँ मेटाभर्सको पार्ट बनेर अच्छा खासा तपाईँले इन्कम जनरेट गर्न सक्नुहुनेछ।
युनाइट फोर्स र गेमिङ सेक्टरहरू लन्च हुनेछ। र माई डियर फ्रेन्ड्स, एउटै छाताभित्र रहेर तपाईँले 20-25वटा सोर्सेस बनाउन सक्नुहुनेछ। यहाँनिर टिम बनाउने व्यक्तिले पनि इन्कम गर्नेछ, टिम बनाउन नसक्नेले पनि इन्कम गर्नेछ। यो कसरी यहाँनिर हामी जानौँ। TNS अर्थात् यहाँनिर एक भर्चुअल प्रोडक्ट पाउनुहुनेछ। भर्चुअल प्रोडक्ट एक आभासी प्रोडक्ट। जस्तै आजको समयमा टिकटक के हो? एक भर्चुअल प्लेटफर्म हो। फेसबुक के हो? एक भर्चुअल प्लेटफर्म। युट्युब के हो? भर्चुअल प्लेटफर्म। आज इन्टरनेट युज गर्ने हुनुहुन्छ, त्यो के हो? डिजिटल प्रोडक्ट। डिजिटल प्रोडक्ट के तपाईँले फेसबुक, व्हाट्सएप, इन्स्टाग्राम, टिकटक या इन्टरनेटको डाटालाई तपाईँले छुन मिल्छ? मिल्दैन। तर भरपुर मात्रामा युज गर्न मिल्छ। जुन यो भिडियो पनि अथवा यो लाइभ सेसनमा तपाईँ जो आबद्ध हुनुभएको छ नि, त्यही भर्चुअल प्रोडक्टकै मार्फत नै तपाईँ यहाँ आबद्ध हुनुभएको हो। र त्यही भर्चुअल अर्थात् भर्चुअल मुद्रा, भर्चुअल पैसा बाँधे तपाईँले यो भर्चुअल प्रोडक्ट किन्न पाउनुहुनेछ। र भर्चुअल प्रोडक्ट यहाँ तपाईँले एकचोटि किने पश्चात तपाईँको लाइफ टाइमलाई इन्कमको सोर्सेस बनाउनेछ। एकचोटिको इन्भेस्टमेन्ट अनलिमिटेड इन्कम माई डियर फ्रेन्ड्स। र तपाईँले यहाँनिर सुरुवातीमा विश्वास लाग्दैन भने यो सिस्टमप्रति तपाईँले मात्रै $10बाट पनि सुरुवात गर्न सक्नुहुनेछ। अर्थात् नेपाली रुपियाँ 2000 रुपियाँबाट तपाईँ यो सिस्टममा आबद्ध हुन सक्नुहुनेछ। र लेभल 2 $18 र लेभल 3 $32, लेभल 4 $58। यसै गरी लेभल 12सम्म रहेको छ टोटल, र यसको $6426 रहेको छ माई डियर फ्रेन्ड्स। अब यहाँनिर तपाईँ जुन लेभलबाट स्टार्टअप गर्नुहुनेछ त्यही लेभल बराबरकै तपाईँले इन्कम पाउनुहुनेछ। त्यो कसरी, कति? अब यहाँनिर जस्तै तपाईँ देख्दै हुनुहुन्छ, यहाँनिर S6 अन्तर्गत जो 12 लेभलसम्म थियो प्याकेज, 12 लेभल मध्ये 8 लेभल S6 अन्तर्गत पर्दछन् अथवा S6 अल्गोरिदमको पाउनुहुनेछ 8 लेभलहरू। अब बाँकी 4 लेभल कुन अल्गोरिदम मार्फत पाउनुहुनेछ त त्यो चर्चा गर्नेछु। पहिला जानौँ S6 को फेसिलिटी के छ। यहाँ तपाईँको एक पर्सन अर्थात् एक व्यक्तिसँग तपाईँले बिजनेस डिल गर्नुभयो, एक व्यक्तिसँग तपाईँले बिजनेस डिल गर्दाखेरि तपाईँलाई $16 2 IGT यानी 1 IGT बराबर $1 हुन्छ। $16 भनेको तकरिबनमा नेपाली रुपियाँ 2500 देखि 3000 को आसपास हुन्छ। अब यहाँनिर तपाईँको इन्भेस्टमेन्ट $18 रहेको छ र एकजना व्यक्तिसँग तपाईँले बिजनेस डिल गर्नुभयो भने तपाईँले $16 को आसपासमा मिल्नेछ। र यहाँ तपाईँले पहिला यो सिस्टममा आउनुभयो, यो सिस्टममा आए पश्चात जब आइडी लाग्यो, आइडी लागे पश्चात तपाईँले यो भर्चुअल प्रोडक्ट पाउनुहुनेछ। भर्चुअल प्रोडक्ट तपाईँले वान टाइम सब्सक्रिप्सन जब गर्नुहुनेछ तब यो सिस्टमको एक मालिकको रूपमा इलिजिबल हुनुहुनेछ। र यहाँ नै तपाईँको आइडी यो बिचको यो ठुलो जो एक ब्लक देख्नु भएको छ, यो ब्लकमा तपाईँ बस्नुहुनेछ र तपाईँ पश्चात बाँकी 1 2 3 4 5 6 6 ब्लकहरू रहेका छन्। अर्थात् S6 को अर्थ के त? तपाईँ पश्चात 6 व्यक्तिहरूलाई तपाईँले बिजनेस डिल गर्न सक्ने अल्गोरिदम सेटअप गरिएको हो। र यहाँनिर माई डियर फ्रेन्ड्स जब तपाईँले पहिलो व्यक्तिसँग तपाईँले बिजनेस डिल गर्नुहुनेछ, यो व्यक्ति $18 जब इन्भेस्टमेन्ट गर्नेछ, यहाँनिर पहिलो ब्लकमा आएर त्यो व्यक्ति बस्नेछ। अनि गएर फेरि $18 तपाईँले बिजनेस डिल गर्नुहुनेछ। फेरि तपाईँको सेकेन्ड
ब्लकमा बस्नेछ माई डियर फ्रेन्ड्स। अब यहाँनिर तेस्रो व्यक्तिसँग $18 तपाईँले बिजनेस डिल गर्नुभयो, यहाँनिर तेस्रो ब्लकमा बस्नेछ। अनि चौथो व्यक्तिसँग $18 बिजनेस डिल गर्नुभयो, यहाँनिर चौथो व्यक्ति चौथो ब्लकमा बस्नेछ। पाँचौँ व्यक्ति $18 डिल गर्नुभयो, पाँचौँ ब्लकमा बस्नेछ। अनि गएर छठौँ व्यक्तिसँग तपाईँले $18 बिजनेस डिल गर्नुभयो, तपाईँको छठौँ ब्लकमा बस्नेछ। यो तपाईँले यसरी लिनुहोस् कि यो ब्लक भनेको एक होटेल, एक रुम, एक कोठा, जहाँनिर तपाईँको त्यो कोठामा एकचोटिको इन्भेस्टमेन्ट हुनेछ। जति धेरै त्यो किरायदार आइरहनेछन् त्यति धेरै नै तपाईँको कमाइ भइरहनेछ माई डियर फ्रेन्ड्स। अब यहाँनिरबाट 6 व्यक्तिसँग डिल गर्दै गर्दाखेरि तपाईँको चेक के कति बन्छ त? आज हामी जानु। अब हेर्नुहोस् यहाँनिर पहिलो 2 व्यक्तिको पेमेन्ट $16 2 IGT, यानि यो पेमेन्ट भनेको अपलाइनलाई जानेछ। अपलाइनलाई तपाईँ जो व्यक्तिसँग आबद्ध भएर यो सिस्टममा प्रवेश गर्नुभएको छ त्यो व्यक्तिलाई जानेछ। अनि गएर यो 3 पेमेन्ट डाइरेक्टली यानि डाइरेक्टली तपाईँलाई मिल्नेछ। अनि गएर यो लास्ट पोजिसनको पे आउट सिधा क्रस लाइनमा, अर्थात् तपाईँको यही 6 जना व्यक्तिमध्ये कुनै एक व्यक्तिलाई जानेछ। यानि सिनियरले काम गर्दा पनि जुनियरलाई इन्कम जानेछ। यस्तो सिस्टम आजसम्म कहीँ पनि देखिएको छैन र माई डियर फ्रेन्ड्स। र जसरी यहाँनिर माई डियर फ्रेन्ड्स यो 3 पेमेन्ट जसलाई पनि गएको छ यहाँनिरबाट पनि सेम त्यसरी नै हजुरलाई पनि आउनेछ। यो ख्याल गर्नुहोस् के त यहाँनिर 3 पेमेन्ट हजुरलाई नै आउनेछ। यानि S6 मा 6 वटै ब्लकबाट 90% इन्कम आउनेछ। अनि 10% भनेको फन्डिङ पुलमा जानेछ, जो रोयल्टीको रूपमा 10% देखि लिएर 25% चाहिँ प्यासिभ इन्कम सिस्टमले डिस्ट्रिब्युट गर्छ माई डियर फ्रेन्ड्स। र एकचोटि 6 ब्लकको बिजनेस डिल भए पश्चात अब यो 6 व्यक्तिले पनि 6 व्यक्तिसँग बिजनेस डिल गर्न पुग्दै गर्दा त्यो बेग्लै इन्कम हुनेछ, त्यो अलग इन्कम हुनेछ। अब मानिलिउँ यहाँनिर तपाईँले मात्रै 2%सँग बिजनेस डिल गर्नुभयो। अब यहाँनिर यो व्यक्तिहरूले पहिलो 2 जना व्यक्तिसँग बिजनेस डिल गर्दै गर्दाखेरि तपाईँको तेस्रो ब्लक पनि फिलअप हुने भयो, र यो चौथो पनि हुने भयो, र यो पाँचौँ पनि हुने भयो, यो छठौँ पनि हुने भयो। अब हेर्नुहोस् तपाईँले जोड्नुभएको 2 जना व्यक्तिले 2 व्यक्तिसँग बिजनेस डिल गर्दै गर्दा तपाईँलाई यहाँनिर $16 भएर तपाईँको वालेटमा आउनेछ। त्यो पनि इन्स्टान्टली। रातिको 12 बजे काम गर्नुहोस् चाहे 2 बजे काम गर्नुहोस्, जुन बेला काम गर्नुहुन्छ तपाईँको त्यही बेलै तपाईँको 60 नै चेक बन्नेछ माई डियर फ्रेन्ड्स। अब यहाँनिर यो 6 पोजिसन चाहे तपाईँको टिमबाट होस्, चाहे तपाईँको सिनियरको टिमबाट होस्, चाहे तपाईँको सिनियरबाट होस्, जो व्यक्तिबाट बिजनेस डिल भएर यो 6 ब्लकहरूमा तपाईँको पोजिसन बन्न साथ तपाईँको इन्कम बन्नेछ, र त्यो बार बन्नेछ। तर यो $18 तपाईँको लागत एकचोटि मात्र हुनेछ। पक्कै पनि S6 को अल्गोरिदम तपाईँले बुझ्नुभयो होला। अब S3 को अल्गोरिदम मात्रै 4 वटा रहेका छन्। 12 वटा लेभल मध्ये 6 वटा जो ब्लक रहेको छ त्यो 8 वटा रहेका छन्, र 4 वटा लेभलहरू 3 ब्लक भएका रहेका छन्। अब यहाँनिर मानिलिउँ तपाईँले पहिलो व्यक्तिसँग बिजनेस डिल गर्नुभयो, पहिलो ब्लकमा भर्यो। सेकेन्ड व्यक्तिसँग तपाईँले डिल गर्नुभयो, सेकेन्ड व्यक्तिको डिल हुनसाथ सेकेन्ड ब्लक भरियो, र तेस्रो व्यक्तिसँग डिल हुनसाथ तपाईँको तेस्रो ब्लक भरियो। अब यहाँनिरबाट इन्कम
एकजना व्यक्तिबाटै $29 सेकेन्ड ल्याउनु भयो फेरि तपाईँको $29 र यो लास्टको पोजिसनको पेआउट सिनियरलाई जाने भयो। जसरी सिनियरलाई जान्छ त्यसरी नै तपाईँको जुनियरबाट पनि हजुरलाई आउँछ र यो लास्टको पेआउट भरेन साथ फेरि पैसा दिनको लागि यो ब्लक रेडी हुन्छ र फेरि पहिलो ब्लक भरिन्छ फेरि $29 बन्छ भनेको 5000 को आसपासमा र तपाईँको लागत यहाँनिर तकरिबन $32 को आसपासमा र 10% चाहिँ तपाईँको सिस्टमको फन्डिङ पुलमा जान्छ जो रोयल्टीको रूपमा डिस्ट्रिब्युट हुने हुन्छ। यो भनेको क्रमशः यो प्रक्रिया चलिरहेछ र अब तपाईँलाई लाग्ला यो सिस्टमले युजरहरूलाई नै अथवा यो सिस्टममा काम गर्ने व्यक्तिहरूलाई नै सबै पैसा बाँटेको छ भने उसलाई के फाइदा भन्नुहुन्छ भने यो सिस्टमको कम्युनिटी भनेको 40 देखि 50 लाखसम्म छ। 50 लाख माथि टप 1 मा एक नम्बरमा यो सिस्टमको क्रिएटरको आइडी रहेको छ जहाँनिर 50 लाख टिमहरूले काम गर्दै गर्दाखेरि सिस्टमको तरिकाले उसलाई इन्कम जाने हुन्छ। जसरी उसलाई इन्कम जान्छ त्यसरी नै हामीलाई पनि आउँछ। यानी उनले S6 बाट $16 कमाएका छन् भने एकजना व्यक्ति ल्याउँदा हामीले पनि $16 नै कमाएका छौँ। S3 बाट $29 कमाएका छन् भने हामीले पनि $29 कमाउने हो। $29 हामीलाई आयो यहाँबाट यो सिस्टमको क्रिएटरले मलाई $10 देऊ भन्दैनन्। माइ डियर फ्रेन्ड जति काम गर्नुहुनेछ त्यति इन्कम जो बन्छ सिस्टमको क्रिएटरले पनि माग्दैनन्, सिस्टमको क्रिएटरले पनि रोक्दैनन्। फुल्ली अटोमेसन सिस्टम हो, अटोमेटिकली पेआउट वालेटमा आउँछ। र अब यहाँनिर कति लेभलबाट हामीले बिजनेस स्टार्टअप गऱ्यौँ भने हामीलाई कतिसम्म इन्कम बन्न सक्छ त त्यो जानौँ। यहाँनिर तपाईँ लेभल 1 देखि लिएर लेभल 3 बाट सुरुवात गर्नुभयो भने तपाईँको लागत के कति लाग्ने छ त्यो बताउने छु। र त्योभन्दा पहिला यहाँनिर एकजना व्यक्तिसँग तपाईँले बिजनेस डिल गर्नुभयो 3 लेभलबाट 5000 पेआउट बन्छ तपाईँको। सेकेन्ड व्यक्ति ल्याउनु भयो 5000 बन्छ। तेस्रो व्यक्ति ल्याउनु भयो 4300 बन्छ। चौथो व्यक्ति ल्याउनु भयो 9000 बन्छ। पाँचौँ व्यक्ति ल्याउनु भयो 9000 बन्छ। माइ डियर फ्रेन्ड्स टोटल 5 जना व्यक्तिसँग बिजनेस डिल हुँदै गर्दा यहाँ तपाईँको 32,700 रुपियाँ इन्कम बन्न जान्छ। अब यहाँ तपाईँको टोटल लागत 10,500 बन्न जान्छ जीवनमा एकचोटि र इन्कम बार बार। र माइ डियर फ्रेन्ड्स कुनै प्रोजेक्ट मार्केटमा छैन कि तपाईँले एक व्यक्तिसँग बिजनेस डिल गर्नुभयो र तपाईँको हातमा चेक आयो। यहाँनिर त्यो पोसिबिलिटी छ माइ डियर फ्रेन्ड्स। अब 4 लेभलबाट स्टार्टअप गर्नुभयो भने तपाईँको पहिलो व्यक्तिबाट 5000, सेकेन्डबाट 5000, थर्डबाट 13000 र फोर्थबाट 18000, फिफ्थबाट 18000 र लागत तपाईँको 20,500, इन्कम 5 डाइरेक्ट ल्याउँदै गर्दा 60,000 हुन जान्छ। कति 60,000 माइ डियर फ्रेन्ड्स। अब यहाँनिर 5वाँ लेभलबाट स्टार्टअप गर्नुभयो भने तपाईँको पहिलो व्यक्तिबाट कति 5000, सेकेन्डबाट 5, तेस्रोबाट 29, चौथोबाट 34 फेरि 34। 5 जना व्यक्तिसँग तपाईँले बिजनेस डिल गर्दै गर्दा 1,60,600 चेक बन्न जान्छ। चाहे तपाईँले 1 मिनटमा गर्नुहोस् चाहे 1 दिनमा गर्नुहोस् 60 को 60 चेक आउँछ तपाईँको र तपाईँको लागत 38,000 हुन जान्छ जो जीवनमा एकचोटि। अब 6वाँ लेभलको हामी जानौँ। 6वाँ लेभलमा तपाईँको पहिलो व्यक्तिबाटै 34,000, सेकेन्डबाट 34, थर्डबाट 29, फोर्थबाट 58, फिफ्थबाट 58, टोटल 2,12,000 को चेक बन्न जान्छ। एक दिनमा 5 डाइरेक्ट 6 लेभलबाट 5 डाइरेक्ट व्यक्तिसँग डिल गर्न सक्नुभयो भने तपाईँको चेक 2,12,000 बन्न जान्छ। लागत तपाईँको 1 टाइम 72,000। ओके। अब त्यसै लगत्तै सेकेन्ड प्रोजेक्ट रहेको छ भी बुस्ट प्लान। अब तपाईँले यहाँनिर टिएनएसमै मात्रै म गर्छु भन्नुहुन्छ भने पनि ठिक छ, होइन म भी बुस्टमा पनि आबद्ध हुन्छु भन्नुहुन्छ भने पनि तपाईँले यहाँनिर पनि आबद्ध भएर काम गर्न सक्नुहुन्छ र कमाउन सक्नुहुन्छ। कति
यहाँ तपाईँले 14 जना नभएर 30 जना 30 डाइरेक्ट हुनु पर्यो र तपाईँको यहाँनिर 20,000 इन्कम हुन जान्छ। लागत 2,000 अनि लेभल 2 मा यहाँनिर 14,000 लागत 14 जना व्यक्तिसँग बिजनेस डिल हुँदै गर्दा 84,000 इन्कम हुन जान्छ। 3 लेभलमा 68,000 को लागत अनि मात्रै यहाँनिर 6 व्यक्ति डाइरेक्ट गर्नुहुन्छ भने 2,04,000 इन्कम हुन आउँछ। अब लेभल 4 यहाँनिर 3 जना व्यक्ति जोड्दै गरेर तपाईँको यहाँनिर 3,40,000 को इन्कम हुन जान्छ। जो तपाईँको लागत 1,70,000 जीवनमा वान टाइम। अनि गएर तपाईँको यहाँनिर लेभल 5 मा तपाईँको यहाँनिर 1 जना व्यक्ति ल्याउनुहुन्छ भने तपाईँको कति 3,40,000 को इन्कम कति 3,40,000 को इन्कम हुन जान्छ माइ डियर फ्रेन्ड्स। र जति पनि तपाईँको इन्कम हुन आउँछ त्यो के त ट्रस्ट वालेटमा आउनेछ। र अब यहाँनिर माइ डियर फ्रेन्ड्स लेभल 6 को कुरा गर्ने हो भने यहाँनिर तपाईँको टोटल देख्न सक्नुहुन्छ लागतदेखि लिएर तपाईँको इन्कम माइ डियर फ्रेन्ड्स। यहाँनिर लेभल 5 सम्म लेभल 1 मा 30 व्यक्ति, लेभल 2 मा कति लेभल 2 मा 14 व्यक्ति, लेभल 3 मा 6, लेभल 4 मा 3, लेभल 5 मा 2 व्यक्ति जोड्दै गरेर तपाईँको इन्कम 9,85,000 हुन आउँछ। टोटल 5,93,000 को लागत वान टाइममा। अनि र यसै तपाईँको यहाँनिर 6, 7, 8, 9, 10 लेभलसम्म पनि रहेको छ। यदि तपाईँ 10 लेभलसम्म पुग्न सक्नुहुन्छ र तपाईँले 10 लेभलमा एक रिसाइकलमा तपाईँले 1,05,62,000 को इन्कम लिन सक्नुहुन्छ। र यो सम्भव भनेको कम्युनिटी बिल्डअप गर्दै जाँदाखेरि सो डेफिनेटली पुरा गर्न सकिन्छ। र यहाँनिर अर्को जो व्यक्तिले टिम बनाउन सक्दैन त्यो व्यक्तिले यहाँनिर CES क्रिप्टो खरिद गरेर राख्न सक्छ। 0.25 पैसाबाट यसको सुरुवाती भएको 18 महिनामा $22.77 पुगेको थियो। अर्थात् जो व्यक्तिले 10,000 रुपियाँ लगायो नि उसको एकजना पनि टिम थिएन र पनि उसको इन्कम 18 महिनामा 7 लाखमा परिणत भयो। यानि 10 लाखको इन्भेस्टमेन्ट 7 लाखमा परिणत भयो। यो हो पावर क्रिप्टोको। र अहिले फिलहाल यसको मूल्य घटेर 41 पैसामा रहेको छ। कति 41 पैसामा। र अहिले मार्केटले तपाईँलाई फेरि CS कोइन खरिद गर्नको लागि एक मौका दिएको छ। र अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भने यहाँनिर मेटावर्ल्डबाट जे जति पनि तपाईँले पैसा कमाउनु हुनेछ त्यो पैसा CES मा डाइरेक्टली मिल्नेछ। र त्यो CS मा आएको पैसालाई तपाईँले डाइरेक्टली स्टेबल करेन्सी यानि USDT मा सिधै कन्भर्ट गर्न पनि सक्नुहुन्छ अथवा CS मा पनि तपाईँले राख्न सक्नुहुन्छ। अर्थात् CS र USDT मा फरक के हुन्छ भने CS मानिलिउँ तपाईँले आज एक व्यक्तिसँग बिजनेस डिल गर्दा तपाईँलाई मिल्यो $10 है। अब त्यो $10 बराबर तपाईँले आज 30 वटा CS पाउनुभयो। र अब तपाईँले 30 वटा CS लिएर पनि राख्न सक्नुभयो अथवा USDT मा पनि तपाईँले सिधै कन्भर्ट गरेर राख्न सक्नुभयो। र USDT र CES मा के डिफरेन्स छ त? USDT मा राख्नुहुन्छ भने 1000 वर्षपछि पनि या 100 वर्षपछि पनि तपाईँको $10 को भ्यालु 20 हुँदैन अथवा 11 पनि हुँदैन, त्यो $10 मा हुन्छ। CS मा राख्नुभयो भने आज तपाईँले $10 मा 30 वटा CS राख्नु भएको छ र भोलिको दिनमा गएर एक CS को भ्यालु $10 मा पुग्यो भने सिधै $300 हुन जान्छ। $300 है। अनि $10 बराबरको कोइनको
रेट यदि घट्यो भने $10 को रेट $5 मा पनि मिल्न सक्छ। रिस्क लिनको लागि तपाईँ सक्षम हुनुहुन्छ भने सिएसबाट पनि चाहिँ राम्रो इन्कम जनरेट गर्न सक्नुहुन्छ। बाँकी तपाईँको चोइसको कुरा हुन्छ, सिएसमा राख्ने कि युएसडीटीमा राख्ने, अथवा खातामा लिएर सिधै त्यो पैसालाई प्रयोग गर्ने, त्यो तपाईँमै भर पर्छ। र माई डियर फ्रेन्ड्स, र अर्को फिचर्स जो व्हाट्सएपले 6-7 वर्षदेखि मेटाभर्समा जो काम गरिरहेको छ र अझै पनि त्यो फेसिलिटी दिन सकेको छैन, मात्रै नाम मात्रै परिवर्तन गरेको छ। र भोलिको दिनमा गएर मेटाभर्स डेफिनेटली लन्च गर्नेछन् सब कम्पनीले, सब इन्डस्ट्रीले। भने आज हामी मेटाभर्सकै पार्ट बनेर अहिले हामी टिएनएस र भी बुस्टमा बिजनेस डिल गरेर एक राम्रो टिम जनरेट गर्दै पैसा कमाउने अवसर पनि बनाउँदै जानेछौँ। र मेटाभर्स जब लन्च हुनेछ तब मेटाभर्सको अरू व्यक्तिहरू युजर भएको समयमा हामी पैसा कमाउन सुरु गर्नेछौँ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँको साथी सहर बजारमा छ भने तपाईँ पनि त्यहीँ जान सक्नुहुनेछ। एनएफटी भनेको फिजिकलको दुनियाँमा जो कपडा जुत्ता चप्पलहरू हुनेछ त्यो भर्चुअल दुनियाँको चप्पल जुत्तालाई के भन्छ? एनएफटी भन्छ। र फिजिकल दुनियाँमा चप्पल जुत्ताको मूल्य पनि तलमाथि हुन्छ, सेम त्यसरी यहाँनिर पनि हुन्छ। र त्यो भर्चुअल कपडा तपाईँले भर्चुअली रूपमा अर्को व्यक्तिलाई पनि बेच्न सक्नुहुनेछ। र माई डियर फ्रेन्ड्स, आज हामी जसरी जुम वेबिनार आफ्नै घरबाट लिइरहेका छौँ भने अब मेटाभर्सको दुनियाँमा भेटेरै जुम वेबिनार अथवा मिटिङ अटेन्ड गर्न सक्नेछौँ। यो एक आभासी दुनियाँ हुनेछ। र यो लकडाउनको समय अर्थात् यो कोरोनाको समयमा अनलाइन क्लास आफ्नै घरबाटै विद्यार्थीहरूले अनलाइन क्लास लिएका थिए भने अब मेटाभर्सको दुनियाँमा स्वयं तपाईँ उहीँनिर नै हजुरको जो अवतार प्रवेश गर्नेछ, मास्टरको पनि जसले तपाईँलाई पढाउँछ त्यो व्यक्तिको पनि अवतार जनरेट हुनेछ। र जहाँ तपाईँ एक फिजिकलको दुनियाँमा जसरी जो अनुभव लिएर तपाईँ जुन जे पनि पढ्नुहुनेछ त्यो सारा काम मेटाभर्सको दुनियाँमा गर्न सक्नुहुनेछ। र माई डियर फ्रेन्ड्स, मेटावेल कनेक्ट क्रिएट अर्न, जहाँ आउनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, मेटावेलबाट हरेक दिन कमाइरहनुहोस्, किनकि जता दाम उतै काम। माई डियर फ्रेन्ड्स, धन्यवाद। आई होप आजको प्रेजेन्टेसनमा जे पनि सिकाइयो सो डेफिनेटली सिक्नुभयो होला। यदि सिक्नुभएको छैन भने अथवा बुझ्नुभएको छैन भने यो सिस्टम यस्तो सिस्टम हो, यो सिस्टम जबसम्म तपाईँ बुझ्नुहुनेछ तबसम्म तपाईँको लाखौँको चेक बनिसक्नेछ। किनकि यो सिस्टमको खासियत नै यही छ, सिस्टमलाई बुझ्न यति सजिलो छैन, तर जबसम्म तपाईँ यो सिस्टमलाई बुझ्नुहुनेछ तबसम्म लाखौँको चेक बन्नेछ। माई डियर फ्रेन्ड्स, आजको लागि यति नै। र यसै लिङ्कमा हामी डेली नेपाली समय 8 बजेको सेसनमा भेट्ने बाचाको साथमा शुभरात्रि।